नमस्कार, म लव कुमार भुजेल। म फेरि एउटा कविता लिएर तपाईँको समक्षमा आएको छु। मेरो कविताको शीर्षक छ धमी ल्यायो तिम्रो छवि तिमीले नै। तिमीलाई लौह पुरुष मानेको थिए, तिमीलाई नै लौह पुरुष मानेको थिए, तिमीलाई हिमालय झै अडिग रहने स्थिर ढिट नेता मानेकी थिए। तिमीलाई नै लौह पुरुष मानेको थिए, तिमीलाई नै हिमालय झै अडिग रहने स्थिर ढिट नेता मानेकी थिए। देश विदेश घुमी आफ्नो ढाक जमायौ, देश विदेश घुमी आफ्नो ढाक जमायौ, आफ्नै घरको सैनिकलाई चाहिँ घरभित्र मर्न दियौ, आफ्नै घरको सैनिकलाई चाहिँ घरभित्र मर्न दियौ। बदला लिन्छु भनी भाषणमा सोझो जनतालाई झुरुक्क उचाल्यौ, बदला लिन्छु भनी भाषणमा सोझो जनतालाई झुरुक्क उचाल्यौ। खाली जग्गामा मौका हेरी एक दुईवटा बम झार्यौ, खाली जग्गामा मौका हेरी एक दुईवटा बम झार्यौ। उसको खती त के पो गर्यौ, उसको खती त के पो गर्यौ, हाम्रै अभिनन्दन उसको झोलामा झारी आयौ। उसको खती त के पो गर्यौ, हाम्रै अभिनन्दन उसको झोलामा झारी आयौ। मेरो नेता कस्तो, मेरो नेता कस्तो भन्दा तिम्रो नाम लिएको नि थिए, मेरो नेता कस्तो भन्दा तिम्रो नाम लिएको नि थिए। लाग्थ्यो अब चाहिँ मेरो देश कुद्ने भो, लाग्थ्यो अब चाहिँ मेरो देश कुद्ने भो, सुतिसकेको थियो उठ्ने भो, अपङ्ग भइसकेको थियो भइसकेको सारले बामी सर्ने भो। लाग्थ्यो अब चाहिँ मेरो देश कुद्ने भो, सुतिसकेको थियो अब उठ्ने भो, अपङ्ग भइसकेको थियो भइसकेको सारले बामी सर्ने भो। छिमेकी देशले आँखामा आँखी हाली 56 इन्चको छाती देखाउने भो, छिमेकी देशले आँखामा आँखा हाली 56 इन्चको छाती देखाउने भो। तर तिमी त देशको होइनौ, तर तिमी त देशको होइनौ, आफ्नो पार्टीको पो नेता रहेछौ, तर तिमी त देशको होइनौ, आफ्नो पार्टीको पो नेता रहेछौ। सबै धर्मको नभई एउटै धर्मको उपासक पो रहेछौ, सबै धर्मको नभई एउटै धर्मको उपासक पो रहेछौ। सबै राज्यको अभिभावक नभई आफ्नो पार्टी र आफ्नो जातिको मात्र पो बाबा रहेछौ। सबै धर्मको नभई एउटै धर्मको उपासक पो रहेछौ, सबै राज्यको अभिभावक नभई आफ्नो पार्टी र आफ्नो जातिको मात्र पो बाबा रहेछौ। तिम्रो छवि तिमीले नै धमी ल्याउन थाल्यौ, धमी ल्यायो तिम्रो छवि तिमीले नै। धन्यवाद।